नमस्कार, गुड न्यूज में तपाईलाई स्वागत छ। आज हामी तपाईलाई प्रेजेन्टेशन स्किल को बारे में जानकारी गराउने छु। मानिसको जीवन में प्रेजेन्टेशन सारै नै बढी महत्व राख्छ। हरेक मान्छेहरु नेतृत्वमा पुग्न चाहन्छन्, हरेक मान्छे आफ्नो जन्मलाई साकार बनाउन चाहन्छन् र जीवनमा केही गरेर अगाडि बढ्न चाहन्छन्। तर हरेक पटक उसलाई प्रेजेन्टेशन स्किलकै कारणले पछाडी पर्न बाध्य पारिरहेको हुन्छ। प्रेजेन्टेशनलाई राम्रो बनाउनका लागि केही महत्त्वपूर्ण योजना बनाउनु पर्छ, इच्छा शक्ति राख्नु पर्छ। यसमा सबैभन्दा पहिलो कुरा त मलाई के लाग्छ भने प्रेजेन्टेशन स्किल राम्रो बनाउनका लागि चारवटा कुराहरू छन्, जसमा कुनै पनि विषयमा सुनेर हेरेर पढेर अनुभव गरेर तपाईले प्रेजेन्टेशन स्किललाई बढाउन सक्नुहुन्छ। अर्थात् प्रेजेन्टेशन स्किलको लागि आवश्यक पर्ने नलेज गेन गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, कलेक्सन गर्न सक्नुहुन्छ। दुनियाँमा नपढेको मान्छे कोही पनि विद्वान भएको तपाईलाई सायदै थाहा होला। कोही पनि मान्छे दुनियाँमा नपढिकन विद्वान भएकै छैन। अध्ययन गर्न नै पर्छ। अध्ययन गर्ने भनेर फेरि औपचारिक नै अध्ययन गर्नुपर्छ भन्ने छैन, अनौपचारिक पनि अध्ययन हुन्छ। सुनेर पनि अध्ययन गर्न सकिन्छ, हेरेर पनि अध्ययन गर्न सकिन्छ, पढेर पनि अध्ययन गर्न सकिन्छ, विभिन्न तरिकाबाट अध्ययन गर्न सकिन्छ। तपाईले अध्ययन गर्ने बारेमा बसाउनुस् अनि त्यसपछि त्यो अध्ययन गरेको कुरालाई प्रस्तुत गर्नका लागि केही बेसिक सूत्रहरू हुन्छन्। हरेक चीज यो संसारमा सूत्रबाटै अगाडि बढिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। कुनै पनि विषयवस्तुलाई सामान्य ढङ्गबाट सामान्यकरण गर्नु हुँदैन। कुनै पनि विषयवस्तु यस्ता हुन्छन्, कुनै पनि विषयवस्तुको गहिराई हुन्छ। गहिराईमा तपाईँलाई थाहा हुन्छ, गहिराईमा मोती पाइन्छ। मोती बहुमूल्य हुन्छ, बहुमूल्य चीज नै जीवनका लागि अमूल्य बुटी हुन्छ। यो तपाईले यो सूत्रलाई बुझ्नु भएपछि तपाईले अर्को एउटा कुरा के जान्नुपर्ने हुन्छ भने मानिसको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा अघिल्लो पाठमा पनि मैले उठाएको थिएँ, ज्ञान। संसारमा ज्ञान बिना कोही पनि मान्छे एक पाइला पनि अगाडि बढ्न सक्दैन जीवनलाई सार्थक बनाउनका लागि। यदि जीवनलाई सार्थक बनाउनु छ भने तपाईँले ज्ञान लिन जरुरी छ, ज्ञानको माध्यम बनाउन जरुरी छ, ज्ञानको यात्रा गर्न जरुरी छ, ज्ञानबाट सुरुवात गर्नु छ आफ्नो जिन्दगीलाई, आफ्नो लाइफलाई अगाडि बढाउनका लागि। संसार बदल्नु छ हरेक मान्छे चाहन्छ, तर सुरुवात आफै गर्नुपर्छ भन्ने कुरा हरेक मान्छेले बिर्सिरहेका हुन्छन्। यो कुरा बुझ्न जरुरी छ भन्ने मेरो बुझाइ छ। र जब ज्ञान लिन्छन् मान्छेहरू संसारका विभिन्न कुरामा पुगेर विश्वविद्यालयमा पढेर ज्ञान लिन्छन्, कसैले औपचारिक कसैले अनौपचारिक ज्ञानहरू लिइरहेका हुन्छन्, ती ज्ञानलाई नियममा परिणत गर्नुपर्छ। ज्ञानलाई ज्ञानमा मात्रै सीमित राख्यो भने जीवनलाई सार्थक बनाउनका लागि सकिँदैन। मलाई चाहिँ के लाग्छ भने ज्ञानलाई साकार बनाउने माध्यम भनेको नियम। नियमले मात्रै पनि पुग्दैन जीवनलाई साकार बनाउनका लागि। नियमसँगै अर्को एउटा जोडिने पाटो के छ भने अनुशासनलाई ख्याल गर्नुपर्ने हुन्छ। अनुशासन पछाडि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने आफ्नो लाइफमा अनुसरणको पाटोलाई ध्यान दिनुहोस्। अनुसरणपछि शान्तिको पाटोलाई ध्यान दिनुहोस्। शान्तिपछि प्रेमको पाटोलाई ध्यान दिनुहोस्। प्रेमपछि ह्याप्पिनेसको पाटोलाई अगाडि बढाउनुहोस्। तपाईँको जीवनमा ह्याप्पिनेसलाई अगाडि बढाउन सक्नुभयो भने तपाईँ जीवनमा सार्थक हुन सक्नुहुन्छ। दुनियाँमा जेसुकै काम गर्दा पनि तपाईँ ह्याप्पिनेस प्राप्त गर्ने उद्देश्यका साथ अगाडि बढ्नुभयो भने तपाईँको जीवन सार्थक हुन्छ, दुनियाँमा केही गरेर अगाडि बढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि गुड न्युज यति नै। अर्को हप्ता फेरि नयाँ गुड न्युज लिएर उपस्थित हुनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।